यो गर्नु लागि खुन्नु लागि चाहिँ आएको छ नि सुन्तला चाहिँ छर्नु पनि छैन रहेछ कि यो त यहाँ त कहाँ हुन्छ यो बाटो यो कुनै कसले टिप्दै पनि रहेछ आयो खोइ त्यत्रो त छैन रहेछ यो हो आलुको पुरै घाँस हुँदैछ आयो आलु पो लगाएको छ त यहाँ त एउटा दिन त टिप्नु सुन्तला टिप्नु सबै सक्छ मैले कस्तो ठुलो दामी पायो अनि दाइ पायो भने त खान्छ अन्त खानु लागि टिपेको कि लानु लागि टिपेको होइन यो त उयो मात्रै टेलर मात्रै रहेछ कि उतला पो रहेछ कास्टिङ खास कहाँ छ ठुल्ठुलो मुला हो है छानामा छ त्यसो छरेको यो छ नि कति मैले अचार बनाएँ ए नय गर्नु पायो छैन त रहेछ अन्त अलिक पाकोस् न किराले खान्छ रहेछ नि यहाँ किराले खान्छ त्यसै अचार त्यसै कुटेर खानुहुन्छ नि त्यो चाहिँ राम्रो रहेछ है के बुन्नु भएको डोको खोइ डोको डोको बुन्नु रहेछ यो त सानो रहेछ त यहाँ त त्यही त खानु लागि आप्पाको नाम भनिदिनु नि खास घाम परेन रहेछ नि ल अलिक कुनै कहाँ रोपेको छ जेठ दाजुले मोलले पठाएको सुन्तला भयो अब यो त भुइँमा झरेको रहेछ इस्कुस होइन झोला उसको झोला कुनै झोला पनि के कस्तो रहेछ दुईवटा चाहिँ एक दुईवटा मुला लगेँ मैले उखालेर फ्याँकिरहेको रहेछ मुला पनि के चाहिन्छ होला झोला त ल्याउनु पाएन भाग्यो गयो दाजु त्यही त ल्याउँ भनेको अब भोलि पर्सि जेठ दाजु आउँछ कि म पठाउँछु दाजु यहाँ लगाइदिनु तिमी आफै पनि रोप्नु नि पैँचो फर्काउने बाइक चाहिँ यो रहेछ अब यहाँबाट चाहिँ अलिअलि जाँदो रहेछ है सकेट लगाउँदो रहेछ नि बिचमा पाइप त दामी रहेछ त ऊ त्यस्तो लगाइदिँदो